जुत्ता उद्योग कांग्रेसले बेचेको यी बाँसबारीको छाला जुत्ता कारखाना जहाँ त्यो मेसिन बेचेको हो माटो बेचेको होइन त्यो मेसिन लगाएर कसैले कपिल वस्तु नवलपरासीमा चलाउन खोजेको द्वन्द्वको बेलामा चलेन तर त्यही बाँसबारीको छाला जुत्ता कारखाना भएको ठाउँमा कुनै बेला सरकार मान्छेको खुट्टाको जुत्ता सुलाउँथ्यो आज मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ गङ्गालाल अस्पताल खडा छ तिम्रो मुटु दुलो पर्यो भने त्यहाँ सिलाउने व्यवस्था छ भनेर भन्न कांग्रेसले किन सक्छ जुत्ता उद्योग कांग्रेसले बेचेको मैले कुरो भने तर बेच्दै गर्दाखेरि के गर्यो पञ्चायत कालमा ढाकामा गएको जुत्ता उद्योग चलाएर बस्नु पर्थ्यो सरकार सरकारले जुत्ता उद्योग सिलाउ बनाउने चलाउने हो कि निजी क्षेत्रले चलाउने निजी क्षेत्रले जुत्ता उद्योग चलाउँदै गर्दा आज तपाईँहरूलाई थाहा छ एउटा जुत्ता उद्योग थियो हामीले बेच्यौँ होला बेच्यौँ माटो होइन मेसिन बेच्यौँ तर आज हजारमा भन्नुभयो भने हजारभन्दा बढी जुत्ता उद्योग निजी क्षेत्रमा छ लाख भन्नुभयो भने लाखभन्दा बढीले जागिर पाएका छन् करोड भन्नुभयो भने 12 करोड प्रति जुत्ता उत्पादन हुन्छ र नेपालमा बिक्री भएर उब्रेको जुत्ता बाहिर सप्लाई हुन्छ अर्बमा भन्नुहुन्छ भने अरबौँ रुपियाँको राजस्व देशको दुगुनीमा आएको छ तर काङ्ग्रेसलाई कसैले चोपमा भन्यो भने काङ्ग्रेसले जुत्ता उद्योग बेच्यो भन्यो भने चुपो लागेर ए कुरा छोडौँ यहाँ पछि गरौँला भन्छ किन छोडौँ छलफल गर्नुहोस् बरु भन्नुहोस् न तपाईँ कि बाँसबारीको छाला जुत्ता कारखाना जहाँ त्यो मेसिन बेचेको हो माटो बेचेको होइन त्यो मेसिन लगाएर कसैले कपिल वस्तु नवलपरासीमा चलाउन खोजेको द्वन्द्वको बेलामा चलेन तर त्यही बाँसबारीको छाला जुत्ता कारखाना भएको ठाउँमा कुनै बेला सरकार मान्छेको खुट्टाको जुत्ता सुलाउँथ्यो आज मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ गङ्गालाल अस्पताल खडा छ तिम्रो मुटु दुलो पर्यो भने त्यहाँ सिलाउने व्यवस्था छ भनेर भन्न काङ्ग्रेसले किन सक्छ अनि कसैले भन्थ्यो अहिले त्यसको अन्यारण खै नेताले त सके हाम्रो त खत्तमै गरेको बरु एमाले एउटा वृद्ध भत्ता दिएको थियो जम्मै यो त्यसको भएको यो 46 वर्षपछि त्यही वृद्ध भत्ता मात्रै हो बाटो घाटो बिजुली स्कुल अड्डा अदालत केही कुरो बिर्सिदिने अहिलेको पुस्तालाई टिकटक चलाउनु छ अहिलेको पुस्तालाई फेसबुक चलाउनु छ अहिलेको टिकटकलाई मोबाइल चलाउनु छ के यो पुस्तालाई बुझाएका छौँ कि जब महाराधिराज ज्ञानेन्द्रले पु गरे त्यसपछि यो फेसबुक र तपाईँको चाहिँ मोबाइलसम्म बन्द गरेर हामीले बुझाएका छौँ हामीसँग असन्तुष्टि हुनु गुनासो गर्नु एउटा कुरा हो तर के बिर्सिनु हुँदैन एउटा चिनिया उखान छ मैले चुनावको बेला भनेको थिएँ आमाद्वारा पिटिएको बच्चा रुँदै रुँदै आमाको पछि लाग्छ भनेर जुन छ नि हाम्रो समाजमा लोकतान्त्रिक शासन प्रणालीबाट प्रताडित कहिलेकाहीँ केही कुराको भयो भने फेरि पनि यही प्रणालीको पछि उभिएर सबैलाई लिएर आउनुपर्छ भन्ने कुरो हामीले बिर्सिनु हुँदैन